प्रथम खंड अवतार जीवन में साधक भाग। इस अध्यायलाई हामीले श्रवण मनन गरिरहेका छौँ। त्यस क्रममा 111 पृष्ठको अवतार पुरुषों के मन की क्रमिक उन्नति, जीवन तथा अवतारों में शक्ति का भेद, यसलाई हामीले यो प्याराग्राफ पढिसक्यौँ। फेरि यसलाई एकचोटि दोहोऱ्याएर पढ्नेछौँ। यह पहले ही कहा जा चुका है कि अवतार पुरुषों के जीवन में बाल्यावस्था से ही समय समय पर यह देखा जाता है कि वे मन की उच्च भूमि में आरूढ़ होकर जगत में सर्वदा दृष्टिगोचर होने वाली वस्तु तथा व्यक्तियों की भांति भाव राज्य के विषयों के भी दृढ़ अस्तित्व का अनुभव करते हैं। तदनंतर ज्यों-ज्यों दिन बीतते जाते हैं तथा उक्त प्रकार का दर्शन उनके जीवन में बारंबार जितना ही उपस्थित होता रहता है, उतना ही स्थूल यानी बाह्य जगत की अपेक्षा भाव राज्य के अस्तित्व में ही उनका प्रगाढ़ विश्वास हो जाता है। अंत में सर्वोच्च अद्वैत भाव भूमि में आरूढ़ होकर जिस एकमेव अद्वितीयम वस्तु से विभिन्न नाम रूपमय इस जगत का विकास हुआ है, उसका अनुसंधान पाकर वे सफल मनोरथ हो जाते हैं। जीवन मुक्त पुरुषों को भी ऐसा ही होता है। अंतर केवल इतना है कि अवतार पुरुष अत्यंत स्वल्प काल में ही जिस सत्य पर पहुंचते हैं, उनको उसकी उपलब्धि के लिए आजीवन प्रयास करना पड़ता है, अथवा स्वयं स्वल्प काल में अद्वैत भूमि पर आरोहण करने में समर्थ होने पर भी दूसरों को उस भूमि में आरोहित करने की शक्ति अवतार पुरुषों की तुलना में उनमें अत्यंत ही स्वल्प होती है। श्री रामकृष्ण देव की उक्त विषयक शिक्षा का स्मरण कीजिए। शक्ति के प्रकाश को लेकर ही जीव तथा अवतार में प्रभेद है। इसमें एउटा उल्लेखनीय कुरा के छ भने अवतार पुरुषों के जीवन में के क्रमिक उन्नति, जीवन तथा अवतारों में शक्ति का पहले आवाज है। हाँ? मेरो यसमा एउटा विशेष उल्लेखनीय कुरा के छ भने ब्रह्मज्ञान त अवतार पुरुषलाई पनि साधना अवतार
पुरुषले पनि साधना गरेर ब्रह्मज्ञानमा अवस्थित हुन्छन्। साधारण मान्छे पनि साधना गरेर त्यही अवस्थामा पुग्न सक्छन्। तर दुईटाको विशेष भिन्नता छ। एउटा त अवतारहरू श्रीरामकृष्णको वचनामृतमा नै हामीले के पाउँछौँ भने अवतारहरू अथवा नित्य सिद्ध जो हुन्छन् उनीहरूलाई चाहिँ नित्य नै त्यो परब्रह्म तत्त्वको ज्ञान हुन्छ। जहिले पनि कहिले पनि त्यो परब्रह्म तत्त्वको ज्ञानबाट उनीहरू चाहिँ वञ्चित हुँदैनन्। एउटा कुरा र यस जन्ममा पनि उनीहरूलाई त्यो अवतार तत्त्व त्यो ज्ञानमा चाहिँ बाल्य अवस्थाबाट नै उनीहरूलाई त्यो ज्ञान रहि नै रहेको हुन्छ। तर त्यो हुँदाहुँदै पनि अवतार पुरुष जो हुन्छन् उनीहरूले पनि साधना गरेर त्यस ज्ञान प्राप्तिको लागि साधना गर्छन्। यस विषयमा श्रीरामकृष्णको के उपदेश छ भने जसरी साधारण नियम के हो भने पहिला वृक्षहरूको फलफुलको वृक्षहरूको पहिला फुल फुल्छ, त्यसपछि फल त्यसमा उत्पन्न हुन्छ। फुल पहिला र फल पछि। तर अवतार पुरुषहरूमा चाहिँ ज्ञान पहिल्यैदेखि नै रहिरहेको हुन्छ। जस्तो फर्सी अथवा त्यस्ता किसिमका जुन लहरे फलहरू छन्, फर्सी, कुभिन्डो इत्यादि, त्यसमा के देखिन्छ भने पहिले फल हुन्छ, त्यसपछि फुल हुन्छ। त्यो हामीले देखिन्छ, फल पहिले नै लागिसक्छ। त्यस्तै प्रकारले अवतार पुरुषहरूमा पनि त्यो जुन अनुभूति हुन्छ, आध्यात्मिक अनुभूति, त्यो पहिलेदेखि नै विद्यमान रहिरहेको हुन्छ। पछि त्यसको जुन फेरि साधना गरेर उनीहरूले फेरि त्यस कुरालाई फेरि त्यो फल प्राप्त गर्छन्। तर फल उनीहरूमा पहिलेदेखि नै हुन्छ। अर्थात् त्यो कुरा, त्यो ज्ञान, त्यो अद्वैत ज्ञान उनीहरूमा पहिलेदेखि नै हुन्छ। एउटा कुरा त्यही भएर त्यो ज्ञानको लागि उनीहरूलाई धेरै कठिन, जस्तो अरूहरूलाई चाहिँ आजीवन, यसमा स्वामी शारदानन्द महाराजले लेख्नुभयो, अनि कसैलाई त एउटा जन्मले मात्रै पनि पुग्दैन, धेरै जन्मको तपस्यापछि बल्ल गएर कति लाखौँ जन्मको तपस्यापछि गएर त्यो फल प्राप्त हुन सक्छ। अर्थात् त्यो ब्रह्म ज्ञान प्राप्त हुन सक्छ। तर अवतार पुरुषहरूलाई यसै जन्ममा र केही अल्प समयमा नै त्यो कुराहरू उनीहरूले प्राप्त गर्न सक्दछन्। श्रीरामकृष्णले त्यो भन्नुहुन्छ। अनि अर्को भिन्नता के हो भने साधारण मान्छेले तपस्या गरेर ब्रह्मज्ञान प्राप्त गरे पनि अरू मानिसहरूलाई त्यही ब्रह्मज्ञानमा पुर्याउने उनीहरूमा त्यति शक्ति हुँदैन। अति नै सामान्य शक्ति, अथवा उनीहरूको सम्पर्कमा आउने एक या दुईजना उनीहरूको त्यो अनुभूतिबाट लाभान्वित होलान्। नत्र उनीहरूको जीवन चाहिँ आफ्नो मुक्तिको लागि नै हो। पुरै जगतको कल्याणको लागि अथवा पुरै जगतको मुक्तिको लागि उनीहरूको जीवन हुँदैन भने अवतारहरूको जीवन चाहिँ कस्तो हुन्छ भने पुरै जगतको सबैको मोक्षको लागि र त्यस कारणले उनीहरू अवतारहरूद्वारा लाखौँ मान्छेहरूको, करोडौँ मान्छेहरूको र धेरै समयसम्म अवतारहरूको शक्तिले काम गरिरहन्छ। भनिन्छ साधारण मान्छेले तपस्या गर्यो भने उसको आफ्नो मात्रै कुण्डलिनी जागरण हुन्छ भने अवतार पुरुषहरूले जब तपस्या गर्दछन् तब केवल आफ्नो कुण्डलिनी मात्रै होइन, पुरै ब्रह्माण्डको नै कुण्डलिनी जागरण हुन्छ, ब्रह्म कुण्डलिनी जागरण हुन्छ।
त्यही भएर अवतार पुरुषहरूमा र अरू मान्छेहरूमा ब्रह्मज्ञानी भए पनि त्यो भिन्नता चाहिँ रहन्छ नि। जसरी शक्तिको श्रीरामकृष्णले भन्नुहुन्छ, ईश्वरचन्द्र विद्यासागरलाई श्रीरामकृष्णले भन्नुभएको थियो के सबै मानिस एक होइनन् र भन्दाखेरि श्रीरामकृष्णले कसरी होला नि त, किनभने कुनै मान्छे एकजना मान्छेबाट पनि डराएर भाग्छ भने कुनै मान्छेले 10 जनालाई पनि हराइदिन सक्छ। त्यही भएर शक्तिको तारतम्य छ। विभु रूपमा भगवान ईश्वर सर्वभूतमा समान हुँदा हुँदै पनि शक्तिको भेद छँदैछ। त्यो कुरा अवतारमा पनि त्यही नै हो। जीव र अवतारमा पनि त्यो भेद हुन्छ नै। जीवले ब्रह्मज्ञान प्राप्त त गर्न सक्छन् अथवा जीवन मुक्त पुरुष बन्न सके पनि उनीहरू चाहिँ अवतार जस्तो बन्न सक्दैन। अवतार वर्ग देव मानव तथा सर्वज्ञ अद्वैत भूमि में कुछ दिन अवस्थित रहकर जगत कारण की साक्षात अनुभूति से परितृप्त हो अवतार पुरुष जब पुनः मन की निम्न भूमि में उतरते हैं, उस समय साधारण दृष्टि से मानव मात्र दिखाई देने पर भी वास्तव में वे मानवातीत या देव मानव पद को प्राप्त करते हैं। जगत तथा उनके कारण इन दोनों पदार्थों को साक्षात प्रत्यक्ष कर तुलना अनुसार बाह्यांतर जगत के छाया सदृश अस्तित्व को तब वे सर्वदा सर्वत्र अनुभव किया करते हैं। उस समय उनके मन में उच्च शक्ति समूह स्वतः ही लोकहित के निमित्त सदा प्रकट होता रहता है तथा जगत के पारदृष्ट समस्त पदार्थों के आदि मध्य तथा अंत को सम्यक रूप से जानकर वे सर्वज्ञत्व को प्राप्त कर लेते हैं। उनके अलौकिक चरित्र तथा चेष्टाओं को देखकर स्थूल राष्ट्र संपन्न हम लोग उनकी अभय शरण लेते हैं तथा उनकी असीम कृपा से ही हमें पुनः यह अनुभव होता है कि बहिर्मुखी वृत्तियों के द्वारा बाह्य जगत के परिदृष्ट पदार्थ तथा व्यक्तियों का आश्रय लेकर यथार्थ सत्य की प्राप्ति अथवा जगत कारण का अनुसंधान एवं शांति लाभ करना हमारे लिए कभी संभव नहीं है। यसमा अर्को कुरा के भने साधारण मान्छेले ब्रह्मज्ञान प्राप्त गरेर ऊ चाहिँ जीवन मुक्तको अवस्थामा रहे पनि उसमा त्यो शक्ति हुँदैन जुन चाहिँ अवतार पुरुषहरूमा हुन्छ र अवतार पुरुषहरूले अद्वैत भूमिमा अवस्थित रहेर फेरि त्यस जगत कारण को साक्षात अनुभूतिबाट परितृप्त भएपछि पनि फेरि मनको निम्न भूमिमा आएपछि हेर्दाखेरि साधारण मान्छे जस्तो देखिए तापनि तिनीहरू चाहिँ देव मानव हुन्छन् र उनीहरूमा एउटा अद्भुत शक्ति हुन्छ जुन शक्तिद्वारा उनीहरूले यस जस्तो कि भगवत गीतामा भनिएको छ एउटा धर्मको पुनस्थापना अर्थात् धर्मलाई फेरि स्थापना गर्नु अर्थात् धर्म जुन मान्छेको मनबाट धर्मको विषयमा जुन कन्फ्युज्ड भ्रान्त विचारहरू थिए ती विचारहरू अझै परिष्कृत हुँदै जान्छन् र फेरि धर्मको पुनर्स्थापना हुन्छ। बुद्ध भगवानको भनाइ अनुसार धर्मचक्र प्रवर्तन फेरि हुन्छ।
तर साधारण मान्छेहरूद्वारा त्यो हुन सम्भव हुँदैन। र अवतार पुरुषहरूले एकैचोटिमा के पनि देख्छन् भने परब्रह्म तत्त्वको दर्शन पनि गर्छन् अनि यस जगत दुईटैलाई एकैचोटि उनीहरूले चाहिँ दर्शन गर्न सक्छन् र दुईटाको उनीहरूले अस्तित्वको अनुभव पनि गर्न सक्छन् र उनीहरू चाहिँ त्यो परब्रह्म तत्त्व प्राप्तिपछि यस जगतमा केवल लोकहितको लागि नै उनीहरू रहन्छन्। र उनीहरूको अलौकिक चरित्र देखेर साधारण मान्छे जसको स्थूल दृष्टि हुन्छ उनीहरू चाहिँ शरणमा जान सक्छन् र अभयदान उनीहरूबाट प्रदान गर्न सक्छन्। अभयदान उनीहरूबाट अवतार पुरुषबाट प्राप्त गर्न सक्छन्। अवतार पुरुषहरूमा अर्को के क्षमता हुन्छ भने जीवको वर्तमान भूत र भविष्य त्रिकालदर्शी उनीहरू हुन्छन् र प्रत्येक जीवको भूत वर्तमान र भविष्य सबै देख्न सक्ने उनीहरूमा क्षमता हुन्छ र उनीहरूलाई कसरी आध्यात्मिक जीवनमा परिचालित गर्ने त्यो शक्ति उनीहरूमा चाहिँ विशेष रूपमा हुँदछ। जुन साधारण साधक जसले साधनाद्वारा मोक्ष प्राप्ति गरेको हुन्छ उसमा त्यो हुन सक्दैन। कृष्णले उदाहरण दिनुहुन्छ कि एउटा जुन काठ साधारण गलेको सडेको काठ नदीमा आफै नदीमाथि भासिँदै एउटा किनारबाट अर्को किनारमा जान त सक्छ, तर त्यसमा एउटा चरा बस्यो भने पनि त्यो डुब्न सक्छ। तर जुन चाहिँ बहादुरी काठ हुन्छ, जुन लग मुडो हुन्छ, त्यो मुडो चाहिँ के हुन्छ भने आफू त एउटा किनारबाट अर्को किनारमा जान सक्छ र साथै त्यसमाथि अरू मानिसहरू पनि त्यसमाथि बसेर यो किनारबाट अर्को किनारमा पार लाग्न सक्छन्। अथवा जस्तो स्टिम बोट जसमा मान्छे स्टिमर भन्छ, स्टिमरमा बसेर हजारौँ मानिसहरू एउटा किनारबाट अर्को किनारमा जान सक्दछन्। त्यसरी नै अवतार पुरुषहरूले हजारौँ मानिसहरूलाई यो संसार चक्रको एउटा किनारबाट अर्को किनारमा लैजान सक्दछन्। उनीहरूको अवतारहरूको आश्रय लिएर हामी चाहिँ यस जगत संसार रूपी महासमुद्रबाट पार लाग्न सक्छौँ भने उनीहरूले हामीलाई पार लगाउन सक्छन् भने साधारण जीवन मुक्त पुरुषको लागि त्यो सम्भव हुँदैन। यो पनि भिन्नता बुझ्नुपर्ने हुन्छ। हेर्दा बाहिर दृष्टिबाट बाहिरबाट हेर्दा दुईटै एउटै देखिने भए पनि अवतार पुरुषमा र साधारण व्यक्तिमा यो चाहिँ भिन्नता रहन्छ। बहिर्मुख वृत्तियों को लेकर जड़ विज्ञान की आलोचना के द्वारा जगत कारण का ज्ञान होना असंभव है। हमारी उपरोक्त बात को सुनकर पाश्चात्य विद्या पारंगत पाठक वर्ग निश्चय ही यह कहेंगे कि बाह्य जगत के पदार्थ तथा व्यक्तियों का अवलंबन कर अनुसंधान करने के फलस्वरूप आजकल मानव का ज्ञान कितना वर्धित हुआ है तथा प्रतिदिन हो रहा है, इसका जिसने अनुभव किया है वह ऐसा कभी नहीं कह सकता। इसके उत्तर में हमारा यह कहना है कि जड़ विज्ञान की उन्नति से भौतिक ज्ञान वर्धता की बात सत्य होने पर भी उसकी सहायता से हम पूर्ण सत्य को प्राप्त करने में कदापि सफल नहीं हो सकेंगे।
क्योंकि जो विज्ञान जगत कारण को जड़ अथवा हमसे भी अधम तथा निकृष्ट जाति की वस्तु कहकर धारण करने की शिक्षा दे रहा है, उसकी उन्नति से क्रमशः बहिर्मुखी बनकर अधिक मात्रा में रूप रसादि के भोग को ही हम अपने जीवन का मुख्यतम लक्ष्य मानते चले जा रहे हैं। अतः एकमात्र जड़ वस्तु से ही जगत की सारी चीजें उत्पन्न हुई है, यह बात यंत्र के सहारे किसी समय प्रमाणित होने पर भी अर्धराज्य के विषय हम लोगों के लिए चिरकाल तक अंधकाराच्छन्न तथा अप्रमाणित ही रह जाएंगे। भोग वासना का त्याग तथा अंतर्मुखी वृत्ति संपन्न होने पर ही मानव मुक्ति के मार्ग पर पहुंच सकता है। जब तक यह बात हृदयंगम न होगी, तब तक देश कालातीत सत्य को प्राप्त कर शांति लाभ करना हमारे लिए कभी भी संभव न हो सकेगा। अब बहिर्मुख जगत को इस पैराग्राफ को मुख्य विषय वस्तु क्यों बनी? बहिर्मुख जगत को अध्ययन द्वारा या विज्ञान को अध्ययन द्वारा हामी के कुनै दिन यस पुरै परब्रह्म तत्व या अन्तिम जुन ज्ञान छ त्यो ज्ञान प्राप्त गर्न सक्छौँ, अथवा यो जगतको फाइनल कारण जुन हो, जगत कारण अल्टिमेट कज अफ द युनिभर्स, त्यस कुरालाई हामीले के प्राप्त गर्न सक्छौँ बाह्य जगतको अध्ययनद्वारा भन्ने कुरा हो। अब विज्ञान या जडवादी अथवा जसले चाहिँ भौतिक विज्ञानको अध्ययन गरिरहेका हुन्छन्, उनीहरूले यसै कारणले भौतिक विज्ञानको गहिराइसित अध्ययन गरिरहेका छन् कि यो भौतिक विज्ञानको अध्ययनद्वारा हामी कुनै न कुनै दिन यो जगत कारण अर्थात् अल्टिमेट कज, त्यसमा चाहिँ हामीले यो संसारको कसरी सृष्टि भयो, त्यस विषयमा यो कहाँबाट आयो यो संसार, त्यसको विषयमा हामीले सम्पूर्ण ज्ञान प्राप्त गर्न सक्दछौँ भन्ने जो चाहिँ भौतिक विज्ञानको अध्ययन गरिरहेका हुन्छन्, केवल भौतिक विज्ञानको अध्ययन गरिरहेका हुन्छन्, उनीहरूको त्यस प्रकारको विचार हुन सक्दछ। तर स्वामी शारदानन्द महाराजले के भन्नुहुन्छ भने त्यो चाहिँ ज्ञान जगत कारणको ज्ञान हुन असम्भव छ। किनभने कुनै कुनै बेलामा के हुन्छ भने यो भौतिक जगतको जब हामीले अध्ययन गर्दै जान्छौँ, यसले हामीलाई युनिटीमा पुर्याउनुको सट्टा बरु फर्दर ब्रान्चिङ, हामी कस्तो भने कुनै पनि एउटा रुखको जराबाट मूलबाट माथि उठ्यौँ भने के हुन्छ भने त्यसको मूलमा पुग्नु छ भने जुन दिशामा हामी जानुपर्ने हो, वृक्षको मूलतिर गयौँ भने त्यो त्यसको मूललाई हामीले भेटाउन सक्दछौँ। तर मूलतिर नगएर हामी चाहिँ हाँका बिगातिर गयौँ भने जति हामी चाहिँ त्यसमा अगाडि बढ्छौँ के हुन्छ भने फर्दर ब्रान्चिङ, त्यो हाँगा बिगाहरू अझै बढी हाँगा बिगा, अझै बढी हाँगा बिगा, अझै बढी हाँगा बिगा आइरहने हुनाले त्यसरी चाहिँ त्यो युनिटीमा पुग्नु सम्भव हुँदैन। किनभने जति त्यसको सहायताले जति हामी अगाडि बढ्छौँ त्यति नै फर्दर ब्रान्चिङ हुँदै जान्छ। तर हामी चाहिँ त्यो वृक्षको मूलतिर लाग्नु प्रयत्न गर्यो भने त्यो मूलमा, त्यसको मूलमा जानु छ भने हामी जुन दिशातिर गइरहेको छौँ त्यसको विपरीत दिशामा हामीलाई जानुपर्ने हुन्छ। नत्र त्यो हाँगा बिगाको तिर लाग्ने दिशामा हामी त्यो वृक्षको एउटा हामी चाहिँ ट्रङ्कमा बसेको छौँ अनि त्यहाँ बसेर हामी हाँगा बिगाको दिशामा गयो भने एउटा हाँगाबाट अर्को हाँगा, अर्कोबाट अर्को, त्यो ब्रान्चिङ यति साह्रो भइरहेको छ कि
त्यहाँबाट फेरि मूल प्राप्त गर्नु अथवा त्यो अल्टिमेट कजमा पुग्नु चाहिँ त्यो सम्भव हुँदैन। त्यसरी नै अब हामी चाहिँ यो बाह्य जगतको जति पनि हामीले अध्ययन गरिरहेको हुन्छौँ त्यसमा के छ भने फर्दर ब्रान्चिङ छ। यसले युनिटीतिर नलगेर अझै डाइभर्सिटीतिर हामीलाई लगिरहेको छ। यो संसारको डाइभर्सिटीतिर लगिरहेको छ। डाइभर्स नलेज हामीले भन्छौँ, डाइभर्सिटीतिर हामीलाई चाहिँ लगिरहेको हुन्छ। एउटा कुराको अध्ययन गर्यो अनि त्यो फेरि त्यसको हाँगाबिगा फैलिन्छ, फेरि त्यसपछि अझै बढी हाँगाबिगा फैलिन्छ, अझै बढी हाँगाबिगा फैलिन्छ। त्यसरी अब मेडिकलको साइन्सको अध्ययन गर्दै जाँदा पनि के हुन्छ, एउटा विषयमा अध्ययन एमबिबिएस पढ्दै गर्दाखेरि यसको म डेप्थ नलेजमा पुग्छु कि भन्दाखेरि फेरि त्यहाँबाट हाँगा छुट्टिँदै जान्छ अनि विभिन्न सब्जेक्टहरूको फेरि त्यहाँबाट छुट्टिन्छ। फेरि त्यो एउटा विषयमा गहिरो अध्ययन गरौँ भनेपछि त्यो विषय फेरि फर्दर ब्रान्चिङ हुन्छ। जस्तो अब मेडिकल साइन्स पढ्दा पढ्दै मान्छेले ल अब यो विषयमा एकदम गहिरो अध्ययन गरौँ भनेर अब कसैले चाहिँ आँखाको विषयमा अध्ययन गर्दा गर्दै उसले खालि आँखाको विषयमा अध्ययन गर्दा गर्दै पनि फेरि अहिले त त्यही आँखाको विषयमा अध्ययन गर्दा पनि फेरि कतिवटा ब्रान्च आई स्पेसलिस्टबाट पनि फेरि कतिवटा ब्रान्च छुट्टिँदै गइरहेको छ। त्यसको डेप्थमा पुग्नुको सट्टा फेरि त्यो आई स्पेसलिस्टबाट अहिले त फेरि के रेटिना स्पेसियलिस्ट, यो ह्यान्ड स्पेसियलिस्ट, पेन स्पेसलिस्ट भनेको यसको फर्दर ब्रान्चिङको कुनै त्यो सीमा छैन। फर्दर ब्रान्चिङ भएको छ। त्यहाँबाट हामी कसरी त्यस्तो किसिमको अध्ययन, भौतिक जगतको अध्ययन जहाँ चाहिँ फर्दर ब्रान्चिङ कन्टिन्युअस भइरहेको छ, त्यहाँबाट हामी कसरी त्यो मूलमा हामी पुग्न सक्छौँ त भन्ने कुरा हो। त यसको मूलमा पुग्नु छ भने हामीलाई चाहिँ इसेन्समा, त्यही भएर कस्तो हुन्छ भने मैले धेरै मान्छेहरू पनि भेट्छु, साधारण मान्छेले जब शास्त्रको अध्ययन गर्छन् उनीहरूले चाहिँ कस्तो किसिमले अध्ययन गर्छन् भने जस्तो वेदको अध्ययन गर्न थाले, त्यसमा कर्मकाण्ड अनि त्यसको अझै फर्दर यति धेरै त्यसको शाखा प्रशाखा इत्यादिहरू छ। त्यो शाखा प्रशाखाभित्र नै उनीहरू त्यसैमा एउटा जङ्गलभित्र हराएको जस्तो उनीहरू हुन्छन्। तर त्यही शास्त्र जब कुनै साधु सन्त सन्यासी अथवा सिद्ध महापुरुषहरू जस्तो हामीले चाहिँ ट्रेनिङ सेन्टरमा पनि महाराजहरूसित पढ्दाखेरि हामीलाई चाहिँ के गरिन्थ्यो भन्दा त्यसको एकदम इसेन्समा, जसरी रामकृष्णको वचनामृत पढ्दा पनि त्यसको सिधै इसेन्समा कसरी त्यो दुधलाई चाहिँ जमाएर दही बनाएर फेरि त्यसलाई मन्थन गरेर त्यसबाट चाहिँ कसरी मक्खन निकाल्नु, त्यो इसेन्समा नै हामीलाई पुर्याउन सक्छ यदि साधु सन्तहरूको द्वारा शास्त्र अध्ययन गरियो भने इसेन्समा। त्यही भएर साधु सन्यासीहरूलाई धेरै जसो अब कसैले विद्वताको लागि मात्रै अध्ययन गर्छ भने त्यो छुट्टै कुरा हो, तर विशेष गरेर साधु सन्तहरूले उपनिषद गीताको अध्ययन गर्छन्, तर वेदको अरू धेरै शाखा प्रशाखाहरूको त्यति उनीहरूले वास्ता गर्दैनन्। त्यसको सिधै मूलमा गएर त्यो मूललाई अध्ययन गर्छन्। त्यसबाट चाहिँ एकदम ब्रह्म विद्या रूपी त्यो मक्खनलाई नै निचोरेर दिन्छन्। जस्तो भगवान् श्रीकृष्णले पनि के गर्नुभयो, पुरै वेदलाई त्यसको चाहिँ वेदबाट चाहिँ क्रिम गीता रूपी जुन हो त्यो मक्खन निकालेर हामीलाई दिनुभयो। त्यही भएर भगवत गीता अध्ययन गर्दाखेरि हामीलाई पुरै वेदको त्यो इसेन्स जुन हो, अब वेदको डिटेल्समा जान खोज्यो भने म धेरै विद्वानहरूसँग पनि कुरा गर्दाखेरि उनीहरूले यो मन्त्रको यो कहाँ छ, कुन अध्यायमा छ, कता छ, त्यो पुरै स्ट्याटिस्टिक्स मात्रै निकालिरहेको त्यो हुन्छ। तर साधु सन्यासीहरूले त्यसलाई त्यो स्ट्याटिस्टिक्समा साधक भनौँ, साधु सन्यासी भनौँ, अथवा जो ठिक साधक हो, खालि एउटा स्कलर भन्दा पनि जुन ठिक साधक हो, उसले चाहिँ त्यो स्ट्याटिस्टिक्सहरू निकाल्दैन, उसले चाहिँ ठ्याक्कै त्यसको इसेन्समा जान्छ। जसरी भगवान् श्रीकृष्णले पुरै वेदबाट चाहिँ हामीलाई इसेन्स निकालेर दिनुभयो। बारीमा बगैँचामा आँप खान आयो भने सिधै बसेर आँप मात्रै खाऊ,
त्यहाँ कतिवटा हाँगा छ, कतिवटा पात छ, त्यो सबै त्यसको स्ट्याटिस्टिक्स त्यस्तो किसिमको अध्ययन भयो भने हामी कहिल्यै पनि जीवनमा त्यो अल्टिमेट ट्रुथ, त्यो जगत कारण जुन अल्टिमेट ट्रुथ हो, अल्टिमेट कजमा हामी पुग्न सकिँदैन। यो संसारको भौतिक विज्ञानको अध्ययन भनेको के हो भने त्यो हाँगा, त्यो बारीमा आँप खान जानु अनि हाँगा बिगा गर्नु जस्तै हो। त्यही भएर भौतिक विज्ञानको अध्ययनबाट त्यो मूल तत्त्वमा, त्यो इसेन्समा हामी पुग्न सकिँदैन। किनभने जहाँ हामीलाई चाहिँ गहिरो गएर अब त केही प्राप्त गर्छु कि भन्दाखेरि त्यहाँबाट फेरि ब्रान्चिङ फेरि सुरु भइहाल्छ। फेरि अब त केही कुनै एउटा निष्कर्षमा पुग्छु कि त्यहाँबाट फेरि फर्दर ब्रान्चिङ सुरु हुन्छ। फेरि कुनै एउटा अझै गहिरो अध्ययन गर्दै फेरि कुनै एउटा निष्कर्षमा पुगिन्छ कि भन्दा त्यहाँबाट फेरि फर्दर ब्रान्चिङ सुरु हुन्छ। यस्तो किसिमले गर्दा यसरी त पहिले पनि यो जगतलाई त्यस्तो किसिमले सम्पूर्ण रूपमा जान्नु त्यस्तो प्रकारले सम्भव हुँदैन। त्यही भएर ऋषिमुनिहरूको मनमा पनि यही प्रश्न आएको थियो। के प्रश्न भन्दा कस्मिन्नु भगवो विज्ञाते सर्वम इदं विज्ञातं भवति। त्यो कुन वस्तु हो जुन वस्तुलाई जानेपछि सबै वस्तु चाहिँ जानिन्छ। त्यो के हो भन्दा त्यो आत्मज्ञान। अर्थात् त्यसको लागि हामीलाई बाहिर भौतिक जगतको अध्ययन होइन कि हाम्रो अन्तर जगत, हाम्रो भित्रको मनको हामीलाई चाहिँ गहिराइमा जानु भनेको त्यो हामी चाहिँ एउटा रुखको बिचमा बसेको छौँ, त्यसको एउटा ट्रङ्कमा हामी बसेको छौँ भने हामी माथिपट्टि हाँगा बिगातिर नगएर त्यसको जरातिर जानु भनेको चाहिँ, मूलतिर जानु भनेको के हो भने त्यो मनको अध्ययन, मनको गहिराइमा जानु र त्यो मनको गहिराइमा गएर मनको अध्ययन अर्थात् मनभित्र हामीले त्यही मनको मूलमा हामी जान खोज्यौँ भने, त्यो अन्तर जगतभित्र हामीले त्यसलाई खोज्यौँ भने, ध्यान इत्यादि पद्धतिहरूद्वारा हामीले त्यसलाई खोज्यौँ भने मात्रै त्यो कुरा हामीलाई प्राप्त हुन सक्छ। ती कुराहरू हामीले त्यो ब्रह्मज्ञान अर्थात् अल्टिमेट जगत कारणलाई हामीले जान्न सकिन्छ। बहिर्मुखी बनेर चाहिँ कहिल्यै पनि हामीले त्यो जगत सृष्टिलाई जान्न सकिँदैन। जति जान्न खोज्दा पनि फेरि फर्दर ब्रान्चिङ। अब हिजो आज हामीले के देखिन्छ भने विभिन्न ठाउँहरूमा कन्सियस स्टडी भन्ने कुरा, कन्सियसनेसको स्टडी धेरै विद्वानहरूले युनिभर्सिटीहरूमा यसरी कन्सियसनेसको स्टडी भन्ने कुरा चाहिँ त्यो भइरहेको छ। तर त्यो कन्सियसनेसको स्टडी, यो जुन कन्सियसनेसको स्टडी हो, कन्सियसनेसलाई जान्नु, त्यो बाह्य जगतमा अथवा त्यस्तो किसिमले स्टडी गरेर केही कन्सेप्टहरू क्लियर होला, श्रवण मननसम्म हामी पुगिएला, त्यो मननसम्म त्यसको केही उपयोगिता होला। तर वास्तवमा त्यो ब्रह्म तत्त्व, त्यो कन्सियसनेसलाई बाहिर छोप्न खोजेर हामीले कहिल्यै पनि त्यसलाई छोप्न सकिँदैन, कहिल्यै पनि त्यसलाई समात्न सकिँदैन। किनभने त्यसलाई हामीले समात्न खोज्ने बित्तिकै त त्यो चैतन्यबाट जड बनिसकेको हुन्छ। चैतन्य भनेको जुन विषयद्वारा अर्थात् जुन सब्जेक्ट हो, त्यो इटर्नल सब्जेक्ट, त्यो विषय हो जसलाई हामीले समात्ने प्रयत्न गर्ने बित्तिकै त्यो अब्जेक्टिफाइड भइहाल्छ। अब्जेक्टिफाइड गराएर त्यसलाई समात्नु भनेको फेरि जडलाई नै समात्नु हो। त्यही भएर त्यो कन्सियस स्टडी एक्सटर्नल वर्ल्डमा जति नै अध्ययन भइरहे पनि वास्तवमा ध्यान द्वारा अन्तर जगतमा नगएसम्म त्यसको प्राप्ति हुन सक्दैन। श्रवण मननसम्म त्यसको केही उपयोगिता होला, तर निधिध्यासन अनि रियलाइजेसनसम्म चाहिँ त्यसले हामीलाई पुर्याउनु सक्दैन। त्यसको लागि चाहिँ ऋषिमुनिहरूले जस्तै ध्यानको गहिराइमा हामीलाई जानुपर्छ र जहाँ गएर मन वाणी, त्यो वाणी पनि जहाँ गएर थामिन्छ, जहाँ वाणी पनि पुग्न सक्दैन, त्यो स्वयं अनुभूतिको कुरा हो। त्यो अनुभूति हुन्छ, त्यसलाई अब्जेक्ट बनाएर स्टडी गर्दैछ भने अब्जेक्ट बनाउने बित्तिकै, चैतन्यलाई अब्जेक्ट बनाउने बित्तिकै चैतन्य त्यो जडमा परिणत भइहाल्छ। त्यसलाई समात्ने प्रयत्न गर्ने बित्तिकै त्यो जड बनिसकेको हुन्छ हाम्रो अगाडि। त्यही भएर त्यो चैतन्यलाई त्यसरी ज्ञानको विषय या जान्नुको विषय
त्यो जान्नुको विषय बनाउन चाहिँ सकिँदैन। त्यो स्वयं प्रकाश, त्यो चाहिँ स्वयं आफैभित्र त्यो चाहिँ सेल्फ रिभिल्ड हुन्छ। त्यसलाई अब्जेक्ट बनाएर या त्यसलाई जान्नुको विषय बनाएर जान्नु हामीले सकिँदैन। त्यही भएर त्यसको लागि हामीलाई अन्तर्जगतमा नै ध्यानद्वारा त्यसलाई प्राप्त गर्ने चेष्टा गर्नुपर्छ। त्यो यति नजिक, यति प्राप्य वस्तु हुँदाहुँदै पनि हामीले फेरि त्यसलाई जान्नु भनेको अब्जेक्टिफाई गर्ने प्रयत्न गर्ने बित्तिकै त्यो जड वस्तुको स्वरूप लिएर फेरि हामीबाट चाहिँ यति टाढिँदै गइरहेको छ। यस्तो नजिक एकदम त्योभन्दा हाम्रो नजिक केही पनि छैन। आत्मतत्त्वभन्दा हाम्रो नजिक केही पनि छैन। एकदम हाम्रो एकदम हातमा आएको त्यो फल जस्तो। तर पनि त्यसलाई जान्ने जब हामीले प्रयत्न गर्छौँ, अब्जेक्टिफाई गर्ने जान्नुको प्रयत्न भन्नु दुई किसिमको हुन्छ। एउटा चाहिँ स्वयं अर्थात् त्यो स्वयं प्रकाश हो, त्यो चाहिँ स्वयंमा त्यो सेल्फ रिभिल्ड हुन्छ। त्यो अनुभूति त्यहाँ चाहिँ मन वाणी इत्यादि त्यहाँ पुग्न सक्दैन, त्यो चाहिँ अनुभूतिको विषय हो। तर त्यसलाई समात्ने प्रयत्न गर्ने बित्तिकै त्यो चाहिँ विषयमा परिणत भइहाल्छ। त्यो चाहिँ एउटा सब्जेक्टमा परिणत हुन्छ या अब्जेक्टमा परिणत हुन्छ, अनि त्यो चाहिँ हामीले पाउन सक्दैनौँ। अर्थात् यति गम्य या यति एकदमै हाम्रो नजिक भन्दा पनि त्योभन्दा नजिक केही छैन। एकदमै प्राप्य वस्तु हुँदाहुँदै पनि त्यो चाहिँ हाम्रो लागि अप्राप्य वस्तु भनेर एउटा मिस्ट्री बनेर चाहिँ बसिरहेको हुन्छ। त्यही भएर यसको खोजी भित्रभन्दा पनि अन्तर्जगतमा गएर र साधनाद्वारा नै यसको सम्भव छ। इन्टेलेक्चुअल तरिकाले यसको प्राप्ति गर्न सम्भव छैन। षड वर्षले पनि यसको प्राप्ति गर्न सक्दैन। त्यही भएर बाह्य भौतिक जगतको अध्ययन गर्दा गर्दै कसैलाई त्यस्तो किसिमको चेतना आयो र ऊ चाहिँ अन्तर्जगतमा गयो भने उसले प्राप्त गर्ला। तर भौतिक जगतकै सहारा लिएर चाहिँ यस तत्त्वलाई प्राप्त गर्न सकिँदैन, कहिले पनि सकिँदैन। अन्तर्मुखी नै बन्नुपर्छ। हामी चाहिँ अन्तर्जगतमा नै जानुपर्छ, नत्र यो प्राप्त गर्नु सम्भव हुँदैन। अनि अर्को उसमा प्याराग्राफमा जाउँ। अवतार पुरुषों की बाल्य अवस्था से ही भावतन, यो तत्त्वलाई त्यो ज्ञानलाई भनेको भित्री जगतमा खोज्नुपर्छ, अर्थात् भाव जगत। यो अन्तर्जगत पनि हाम्रो फेरि के छ भने हामी अन्तर्जगतमा जाँदा पनि त्यहाँ पनि दुईवटा भनौँ न दुईवटा शाखा जस्तो, अथवा त्यसमा दुईवटा कुरा छ। त्यहाँ पनि कस्तो भने भित्री जगतमा जाँदाखेरि त्यसमा चाहिँ दुईवटा सम्भव हुन्छ। त्यही भएर त्यो भित्री जगतमा जाँदाखेरि हामीलाई चाहिँ जसरी हामी समुद्रमा ट्राभल गर्नुको लागि पुरानो समयको कुराले भन्नुभयो, त्यो कम्प्युटरहरूले धेरै कुराहरू सम्भव छ होला। पुरानो समयको उस दृष्टान्त लिएर हामीले हेर्यौँ भने मसँग एउटा एकदमै राम्रो जहाज त छ समुद्रमा यात्रा गर्नुको लागि, तर मसँग यदि कम्पास छैन भने म त्यो जहाजमा बसेर पनि आफ्नो गन्तव्यमा म पुग्न सक्दिनँ। किनभने म जहाजमा त बसेर त्यो जहाजमा म अगाडि त बढेँ, तर मसँग दिशा भ्रमित हुन सक्ने सम्भावना छ। त्यो कम्पासले मलाई जहिले पनि सही दिशामा चाहिँ अगाडि बढाइरहेको हुन्छ। कुन दिशामा जाने भन्ने कुरा, त्यसको दिशा निर्देशन त्यो कम्पासले गर्छ। त्यो म्याग्नेटिक कम्पास जुन हुन्छ त्यसले ठिक दिशा निर्देशन गर्दछ। तर यदि म एकदमै राम्रो वेल बिल्ड, एकदमै एडभान्स किसिमको राम्रो म एउटा जहाजमा त बसेँ अरे, एकदमै राम्रोसित बनेको, तर मसँग त्यो कम्पास छैन, अनि म यात्रा मैले अगाडि सुरु गरेँ भने के हुन्छ भने त्यो यात्रा खतरै खतरा हुन्छ। त्यो यात्रामा अक्कल झुक्कलमा गन्तव्यमा पुग्यो भने पुगिहाल्यो, तर त्यो अक्कल झुक्कलमा पुग्ने सम्भावना त एकदमै करोडौँको वान इन्फिनिट
जस्तो होला, त्यो सम्भावना नै हुँदैन, धेरै हराउने सम्भावना र नै बढी हुन्छ। त्यसमा चाहिँ हामी हराइन्छ, कहाँ पुगिन्छ भन्ने थाहा हुँदैन। त्यो दिशा निर्देशन गर्ने आध्यात्मिक जगतमा भनेको विवेक र वैराग्य, यो दुईवटा कुरा भएन भने, विवेक र वैराग्य भएन भने हामी जब इनसाइड माइन्डमा जान्छौँ, अब हाम्रो मनको जुन किसिमको एनालाइसिस छ कुण्डलिनीद्वारा, हामीले कुण्डलिनीको कुराहरू मन त्यो अब हामीले फिजिकल रूपमा कल्पना गरे पनि त्यसको हामीले दुईवटा कुरा बुझ्नुपर्छ। त्यो जुन बिचको स्थान हो, पहिलोचोटि जुन आध्यात्मिक जगतको जुन हो त्यो त हृदय हो, तर हृदयको मुनतिर हाम्रो के छ, त्यो एउटा यसलाई वृक्ष जस्तोको उदाहरण मैले अघि जस्तो वृक्षको दिएँ, यसरी नै हाम्रो कुण्डलिनी उसमा पनि सबभन्दा पहिला त मूलाधार छ, त्यसपछि चाहिँ स्वाधिष्ठान छ, मणिपुर चक्र छ, त्यसपछि अनाहत चक्र, त्यसपछि चाहिँ अरूहरू माथिको आज्ञा चक्र इत्यादिहरू छन्। अब त्यो हृदयबाट मुनितिरको जुन हो डाइरेक्सन हो, त्यो त कामिनी काञ्चनको डाइरेक्सन हो। अपवित्र मन त त्यतापट्टि ट्राभल गर्नु खोज्छ, अर्थात् त्यो कामिनी काञ्चनको त्यो दिशाभित्र मन यदि पवित्र छैन, विवेक र वैराग्यको मनमा छैन भने ऊ त्यो मनको गहिराइमा जान्छ। कस्तो किसिमको गहिराइमा जान्छ भने अपवित्रताको गहिराइमा जान्छ र ऊ चाहिँ त्यहाँ गएर दिशा भ्रमित हुन्छ। तर उसको मनमा त्यो विवेक वैराग्य छ भने ऊ चाहिँ कुन दिशामा जान्छ भन्दाखेरि हायर डाइरेक्सनमा जान्छ, त्यो हृदयबाट चाहिँ अझै अप्पर डाइरेक्सनमा जान्छ। अनि फाइनली उसले चाहिँ ब्रह्म ज्ञान प्राप्त गर्न सक्दछ। अर्थात् हामी मनभित्र जाँदा पनि यदि हाम्रो अपवित्र मनले हामी चाहिँ धेरै ध्यानमा, हामी त्यही भएर श्रीरामकृष्णले के भन्नुहुन्छ भने डुब्की त लगाऊ, तर डुब्की लगाउँदाखेरि गोहीको डर हुन्छ। समुद्रबाट यदि चाहिँ मोती प्राप्त गर्नु छ, रत्नहरू फेला पार्नु छ भने समुद्रमा डुब्की त लगाउनु पर्छ, तर डुब्की लगाउँदै पनि त्यसमा गोहीको डर त जहिले पनि हुन्छ। र त्यो गोहीबाट बच्नुको लागि चाहिँ के उपाय हो त भन्दा आफ्नो शरीरमा बेसार दलेर हामी चाहिँ यदि समुद्रमा, त्यो नदीमा या समुद्रमा हामी चाहिँ उक्ल्यौँ भने के हुन्छ भने त्यो गोहीले चाहिँ बेसार दलेको मान्छेलाई समात्दैन भन्ने त्यो विश्वास छ। र त्यो दिशा हल्दी अर्थात् त्यो बेसार भनेको के हो भने विवेक र वैराग्य। विवेक र वैराग्य रूपी बेसार शरीरमा नदलिकन यदि हामी चाहिँ साधनाको गहिराइमा अर्थात् ध्यानको गहिराइमा जान खोज्यौँ भने हामी के हुन्छ भने कामिनी काञ्चनतिर हाम्रो मन चाहिँ त्यो डाइरेक्सनमा जान्छ र हामी चाहिँ अझै धेरै त्यसबाट चाहिँ ज्ञान, अल्टिमेट ट्रुथ, त्यो ज्ञान प्राप्त गर्ने जग्गामा हामी अझै दिग्भ्रमित हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर त्यो विवेक र वैराग्य रूपी बेसार शरीरमा नदलिकन हामी यस दिशामा अगाडि बढ्नु चाहिँ खतरा यसमा हुन्छ र त्यो मान्छे दिग्भ्रमित हुन्छ। त्यो मनको गहिराइमा गएको हुनाले र त्यो अपवित्र बाटोमा ऊ जान्छ अनि उसले केही शक्तिहरू प्राप्त गरे पनि ऊ चाहिँ वास्तवमा आफ्नो लक्ष्यबाट चाहिँ भ्रमित हुन्छ, लक्ष्यमा त्यो कहिले पनि पुग्न सक्दैन। त्यही भएर ध्यान गर्दा पनि कन्सन्ट्रेसन, ध्यान साधना इत्यादि गर्दाखेरि अरू सबै मेथडलाई फलो पनि गरिएको छ भने, तर त्यसमा चाहिँ विवेक र वैराग्यलाई हामीले मनलाई शुद्ध नबनाइकन त्यो गहिराइमा हामी जान खोज्यौँ भने त्यहाँ हामी दिग्भ्रमित इनसाइड त्यो इनर जर्नीमा पनि हाम्रो दिग्भ्रमित हुने सम्भावना बढी हुन्छ। त्यही भएर योग सूत्रमा पनि सबभन्दा इनिसियल स्टेज त्यो जुन छ त्यो त चित्तशुद्धिको लागि नै छ। जुन यम र नियम भन्ने जुन दुईवटा कुरा छ त्यो चाहिँ चित्तशुद्धिको लागि नै हो। त्यो यम नियमको पालन नगरिकन योग सूत्रले पनि अगाडि जान हामीलाई वारण गरेको छ। त्यो नजानु भन्छ, त्यो पहिला त्यो दुईवटालाई सम्पूर्ण रूपमा पालन गरेपछि बल्ल त्यो दिशामा अगाडि जानु भनिएको छ।
त्यसरी नै विवेक वैराग्य अर्थात् त्यो मन शुद्ध नभएसम्म विवेक वैराग्य भन्ने कुरा हो। त्यो चित्त शुद्धि नभएसम्म, विवेक वैराग्य नभएसम्म यदि हामी त्यो भाव राज्यको गहिराइमा जान खोज्यौँ भने हामी चाहिँ दिग्भ्रमित भएर हामी जुन लक्ष्यतिर हामी अगाडि बढ्न खोजेको हो त्यो लक्ष्यतिर नगएर हामी चाहिँ के हुन्छ भन्दा गलत दिशामा पनि जान सकिन्छ। इनर वर्ल्डमा पनि त्यो दुईवटा कुरा छ, एउटा चाहिँ अपवित्रतातिर हामी लम्किन सकिन्छ, अर्को चाहिँ पवित्रतातिर। तर विवेक र वैराग्य छैन भने त्यसैलाई नै हामीले सही बाटो भनेर अगाडि गइजाने, तर वास्तवमा त्यहाँबाट चाहिँ हामी लक्ष्य भ्रमित दिग्भ्रमित हुन सक्छौँ। यसलाई फेरि अर्कोचोटि अध्ययन गरौँला। आज आरतीको समय पनि अब नजिक आइसक्यो। यो प्याराग्राफ चाहिँ अलिक पढ्दा पनि हुन्छ। अवतार पुरुषों की बाल्य अवस्था से ही भाव तन्मयता, बाल्य अवस्था से ही समय समय पर भाव राज्य के विषय में तन्मय हो जाने की बातें सभी अवतार पुरुषों के जीवन में सुनने में आती है। श्री कृष्ण ने बाल्यकाल में अपने माता पिता तथा बंधु बांधवों के समीप विभिन्न अवसरों पर देवत्व का परिचय प्रदान किया था। बुद्ध देव ने अपनी बाल्य अवस्था में टहलने के लिए उपवन में जाकर बोधि द्रुम नीचे समाधि मग्न हो देवता तथा मानवों का दृष्टि आकर्षण किया था। वन की चिड़ियों को प्रेम के साथ अपने निकट आकृष्ट कर ईसा ने बाल्यकाल में ही उनको अपने हाथों से खिलाया था। शंकराचार्य ने अपनी माता को दिव्य शक्ति के प्रभाव से मुग्ध तथा आश्वस्त कर बाल्यकाल में ही संसार त्याग किया था तथा चैतन्य देव ने बाल्य अवस्था में दिव्य भाव में आविष्ट हो इस बात का आवाज प्रदान किया था कि ईश्वर के ही हेय तथा उपादेय सभी वस्तुओं में ईश्वर के प्रकाश को देख पाते। यो भन्नुको अर्थ के हो भने सानैबाट अवतार पुरुषहरू चाहिँ भाव राज्यमा अर्थात् अन्तर्राज्यमा प्रवेश गरिसकेको हुन्छ, तर उनीहरूलाई त्यो खतरा हुँदैन, किनभने उनीहरूको मन अत्यन्तै शुद्ध पवित्र भएको हुनाले त्यो खतरा हुँदैन। तर हामीहरूमा चाहिँ दुईटै डाइरेक्सनमा जान सक्छ। यस कुरामा मलाई एउटा कुरा याद आयो, महाकवि लक्ष्मीप्रसाद देवकोटाको कल्पना भनेको त त्यो भित्री जगतै हो नि। महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा एकदमै सान्दर्भिक र एकदमै यो विषयमा गरेर एउटा एकदमै गहिरो कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ। त्यो के भने स्वस्थ कल्पनाले मान्छेलाई कवि बनाउँछ, अस्वस्थ कल्पनाले मान्छेलाई पागल बनाउँछ। स्वस्थ कल्पनाले कवि बनाउँछ भने अस्वस्थ कल्पनाले पागल बनाउँछ। अर्थात् मनको भित्र पनि त त्यो अस्वस्थ अर्थात् अपवित्र दिशातिर ऊ लाग्यो भने ऊ पागल नै हुन्छ वास्तवमा, ऊ कवि बन्न सक्दैन। अथवा त्योभन्दा पनि अझै माथि गएर कवि भनेको अझै त्यसको पनि उसमा हामी गयौँ भने अझै त्यो आध्यात्मिक साधक या अझै ब्रह्मज्ञानी बन्न सक्ने त वास्तवमा ब्रह्मज्ञानी नै रियल कवि हो। तर यो महाकवि देवकोटाको यो कुरा यहाँ एकदमै यहाँ दिनु उचित उदाहरण जस्तो लाग्यो। मनको भित्र पनि हामी त्यो हाम्रो अस्वस्थ कल्पना अर्थात् अपवित्र चिन्तनसित हामी चाहिँ मनको भित्र छिर्यौँ भने त्यहाँबाट चाहिँ हाम्रो पागल हुने सम्भावना नै बढी हुन्छ, अथवा विकृत मन त्यो विकृत उसमा चाहिँ जान्छ। त्यही भएर स्वस्थ कल्पनाले चाहिँ मान्छेलाई कवि बनाउँछ भने त्यो स्वस्थ पवित्र चिन्तनले नै मान्छेलाई अगाडि बढाउँछ। विवेक वैराग्य रूपी बेसार गर्नु र डुब्की लगाउनु भनेको पनि त्यही हो। बल्ल हाम्रो चाहिँ अगाडि बढाइ स्वस्थ किसिमको हुन्छ। नत्र चाहिँ त्यो मनको भित्र जाँदाखेरि त्यो पवित्रता नभइकन यदि धेरै ध्यानमा गहिराइमा जान खोज्यो भने तर पवित्रता छैन, उसमा त्यो किसिमको विकृति आउने, मानसिक विकृति आउने र उन्नतिको जग्गामा अवनति हुने सम्भावना नै बढी हुन्छ। अब आजलाई यही
बिदा लिउँ। अब एकछिनमा आरती पनि सुरु हुन थालिसकेको छ र ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्रीकृष्ण